नमस्ते, म डॉक्टर वीरेन्द्र यादव। आज म यहाँहरुलाई ब्रेस्ट क्यान्सर को बारे में केही भन्न चाहन्छु। यो हरेक वर्ष को अक्टोबर महिनालाई ब्रेस्ट क्यान्सर अवेयरनेस मंथ को रूप में चाहिँ मनाउने गर्दछन्। यसमा हामीले विभिन्न कार्यक्रम आयोजना गरी ब्रेस्ट क्यान्सर संबंधी जनचेतना तथा यस ब्रेस्ट क्यान्सर कसरी बच्ने संबंधी विभिन्न तालिमहरु अथवा विभिन्न गोष्ठीहरु आयोजना गर्छौं। खास में यह ब्रेस्ट कैंसर अवेयरनेस मंथ में हम के गर्न सकिन्छ त ब्रेस्ट रोगबाट बच्नको लागि। अब ब्रेस्ट कैंसर अहिले यसो हेर्दाखेरि संसार को सबभन्दा बढी कैंसर को रूप में आइरिया छ र हाम्रो नेपालमा पनि सम्भवतः अब यो केही वर्षमा महिलाहरुमा सबभन्दा बढी कमन हुने कैंसर में आउँछ होला। सो ब्रेस्ट कैंसर लागेको पेशेंट अथवा शंका लागेको दीदी बहिनीहरुले कसरी आफूलाई चाहिँ यो क्यान्सर हो कि होइन थाहा पाउन सकिन्छ त? सो सबभन्दा यसको उच्चतम उपाय के हो भने सेल्फ ब्रेस्ट एक्जामिनेसन हो। आफ्नो ब्रेस्टलाई आफै पहिचान गरौं, आफै चाहिँ फिल गरौं। यसो गर्दाखेरि हामी जस्तै महिनामा एकचोटी नुहाउने बेलामा आफ्नै हातले चारैतिर ब्रेस्टलाई छाम्दा यदि गाँठागोठी छ भने त्यो चाहिँ पत्ता लाग्न सक्छ र त्यस्तो किसिमको गाँठागोठी आफूलाई फिल भयो भने तुरुन्त आफ्नो नजिकको चिकित्सक अथवा क्यान्सर अस्पताल छ भने नजिकको क्यान्सर अस्पतालमा गएर आफ्नो ब्रेस्ट एक्जामिनेसन चाहिँ गराउनुपर्छ। सम्भवतः इन्टरनेशनल गाइडलाइन को अनुसार चाहिँ 40 वर्ष नागेपछि हरेक महिलाहरूले चाहिँ स्क्रिनिङ गर्नुपर्छ। जस्तै 40 वर्ष नागेको छ भने म्यामोग्राम 1 वर्षमा आइडल हो, तर कम्तीमा 2 वर्ष अथवा 3 वर्षमा एभ्री 2 to 3 इयरली म्यामोग्राम गराउनुपर्छ र फलोअप गराउनुपर्छ कम्तीमा 60 वर्षको उमेरसम्म। यसरी गर्दा इभन यदि बिमारी अथवा रोग आयो भने एकदम अर्ली स्टेजमा पत्ता लाग्छन् र मृत्युको मुखबाट चाहिँ जोगिन सकिन्छ। साथै खर्चको हिसाबले पनि हेर्दाखेरि ब्रेस्ट क्यान्सर यदि स्टेज 1 मा पत्ता लगाउन सकियो भने सर्जरीले नै निर्मूल हुन्छ। त्यस्तै यदि 40 वर्ष भन्दा मुनिको पनि आजकल यसको ब्रेस्ट क्यान्सरहरु इभन 20 वर्ष 25 वर्षमा पनि धेरै कमन भएको हुनाले कुनै पनि दिदी बहिनीहरुलाई अथवा आमाहरुलाई त्यस्तो किसिमको यदि तपाईहरुलाई केही त्यस्तो गाँठो फिल छ भने अथवा त्यस्तै जस्तै ब्रेस्टबाट रगत जस्तो आउने पिप जस्तो आउने छ भने आफ्नो एक्जामिनेसन नजिकको चिकित्सक अस्पताल अथवा नजिकको कुनै पनि चिकित्सकलाई अथवा स्वास्थ्यकर्मीलाई गएर सल्लाह चाहिँ लिनुपर्छ। डेफिनेटली ब्रेस्ट क्यान्सर बाट डराउनु हुँदैन। ब्रेस्ट क्यान्सर लाई हामी एउटा क्रोनिक बिमारीको रूपमा पनि अहिले पहिचान गर्छौं, तर यसलाई नेग्लेक्ट गरियो भने डेफिनेटली यसले ज्यान लिन्छ। त्यही भएर हामीले सचेत हुनु पनि पर्छ र यही मेसेज ब्रेस्ट क्यान्सर को रोगबाट यदि हामीले स्क्रिनिङ र जनचेतना फैलाउन सकियो भने धेरैको मृत्यु र धेरै जनधन क्षतिबाट हामी बचाउन सकिन्छ भन्दै यहाँहरु सचेत रहनको लागि आग्रह गर्दै धन्यवाद दिन चाहन्छु।